जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आगामी निर्वाचन निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। स्थानीयलाई नै विकासको काममा जिम्मेवारी दिन आवश्यक रहेको उल्लेख। अबको निर्वाचनमा कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने नेकपा एमालेका अध्यक्ष ओलीको दावी। प्रचण्डलाई सपार्न आफूले अनेकौं प्रयास गरेको तर्क। सांसद शाहमाथि एमाले कार्यकर्ताले आक्रमण गरेको जसपाको आरोप, कडा कारबाही गर्न माग। रुसद्वारा युक्रेनमा पहिलो चरणको युद्ध सकिएको घोषणा, अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट आजदेखि सुरु हुँदै, खेलका लागि 10 टिम सहभागी। नमस्कार, जी नेपाल न्यूजमा यहाँलाई स्वागत छ। म ऋषिका मगर। सुरुमा मुख्य समाचारका शीर्षकहरू। आगामी निर्वाचन निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। स्थानीयलाई नै विकासको काममा जिम्मेवारी दिन आवश्यक रहेको उल्लेख। अबको निर्वाचनमा कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने नेकपा एमालेका अध्यक्ष ओलीको दावी। प्रचण्डलाई सपार्न आफूले अनेकौं प्रयास गरेको तर्क। सांसद शाहमाथि एमाले कार्यकर्ताले आक्रमण गरेको जसपाको आरोप, कडा कारबाही गर्न माग। रुसद्वारा युक्रेनमा पहिलो चरणको युद्ध सकिएको घोषणा, अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने। र इन्डियन प्रिमियर लिग आइपिएल टी20 क्रिकेट आजदेखि सुरु हुँदै, खेलका लागि 10 टिम सहभागी। विश्राम पश्चात अब बाँकी समाचार। काठमाडौँ क्षेत्र नम्बर 8 स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत काठमाडौँको छाउनीमा भूकम्प स्मृति पार्क निर्माण भएको छ। काठमाडौँ महानगरपालिका ओडा नम्बर 15 स्थित छाउनीमा निर्माण गरिएको पार्क र 2072 सालको भूकम्पमा परि मृत्यु हुनेहरूको सम्झनामा निर्माण भएको भूकम्प स्मृति स्तम्भको प्रतिनिधि सभा सदस्य जीवनराम श्रेष्ठले उद्घाटन गर्नुभयो। भूकम्प लगायतका प्राकृतिक प्रकोपको समयमा समुदायको लागि खुल्ला पार्कको आवश्यकतालाई मनन गर्दै पार्क निर्माण गरेको श्रेष्ठले बताउनुभयो। उहाँले प्राकृतिक प्रकोपबाट बच्न खुल्ला स्थानको आवश्यकता रहेको पनि धारणा राख्नुभयो। को दौरानमा काठमाडौँमा भन्ने हो भने सबैभन्दा बढी मानवीय क्षति भएको घुङ्गाबुङ हो र त्यसपछि दोस्रो क्षति भएको यो 15 वडा। यो तपाईहरुलाई कतिको चाहिँ नि हेक्का छ मानवीय क्षति भएको। त्यसकारणले हामीले सोच्यौं कि अब हामीसँग जे उपलब्ध छ यहाँको चाहिँ नि स्थानीय जनसमुदाय वडा मिलेर जुन संरक्षण गरेको यो चाहिँ नि ठाउँ छ, यही ठाउँमा भए पनि कम से कम हामीले सानै भए पनि एउटा राम्रो काम सुरु गरौँ भनेर यो पार्क चाहिँ नि स्थापना गर्ने जमर्को गर्यौं र सांसदहरूलाई जुन चाहिँ नि दिने बजेट छ त्यो पूर्वाधार विकास
को बजेटबाट यहाँ विनियोजन गरेर यो पार्क बनाउने काम चाहिँ नि भयो। र आज मलाई लाग्छ कि अब हामीले प्रत्येक वैशाख 12 गते यो पार्कमा ती चाहिँ नि दिवंगत आत्माहरूलाई सम्झेर त्यो चाहिँ नि वैशाख 12 गते 72 साललाई सम्झेर हामीले एकपल्ट यहाँ चाहिँ नि दियो बाल्ने र यहाँ चाहिँ नि प्रत्येक दिन यो पार्कमा चाहिँ नि पस्दाखेरि यो बाटोबाट आउट जाउट गर्दाखेरि यो आकृति देख्दाखेरि त्यो स्मरण गराउन सकोस् र त्यो प्रेरणा प्रदान गरिराख्न सकोस् र हामीले बनाउने प्रत्येक भौतिक संरचनाहरू, हाम्रा घरहरू, हाम्रा पर्खारहरू, हाम्रा चाहिँ नि कतिपय चाहिँ नि घर तहराहरू त्यो एउटा भूकम्प मैत्री त्यो खालको एउटा स्ट्रक्चर हुन सकोस् भन्ने हाम्रो चाहना हो। उहाँले संस्कृति र सम्पदालाई संरक्षण गर्दै पर्यटन क्षेत्रलाई विकास गर्न सकिने बताउनुभयो। जनता समाजवादी पार्टी नेपालले आफ्नो पार्टीका नेता प्रमोद शाहमाथि भएको आक्रमणको निन्दा गर्दै दोषीलाई कारबाही गर्न माग गरेको छ। आज बिहान सर्लाही ईश्वरपुर नगरपालिका बैलबास बजारमा बाटो निर्माणको सम्बन्धमा भएको विवादमा सांसद शाहमाथि आक्रमण भएको थियो। आक्रमणमा परि उनी घाइते भएका छन्। जसपाले आज एक विज्ञप्ति जारी गरी एमालेका कार्यकर्ताहरूले पार्टीका केन्द्रीय सदस्य एवं संसदीय दलका प्रमुख सचेतक प्रमोद शाहलाई सांघातिक हमला गरी गम्भीर घाइते बनाएको आरोप लगाएको छ। पार्टी कामको सिलसिलामा गृह जिल्ला पुगेका शाहमाथि सुनियोजित ढंगबाट आक्रमण गरी घटना गराएको र त्यसबाट शाह लगायत अन्य नेता तथा कार्यकर्ता घाइते भएको जसपाले दावी गरेको छ। विज्ञप्तिमा भनेको छ, एमालेले यस्ता घृणित र आपराधिक क्रियाकलाप बन्द नगरे यसबाट उत्पन्न हुने परिणामको जिम्मेवार स्वयं एमाले हुनेछ। घटनाका दोषीमाथि कडाभन्दा कडा कारबाही गर्न तथा शान्ति सुरक्षाको प्रत्याभूति हुने गरी काम गर्न जसपाले माग गरेको छ। साथै उनीहरूको स्वास्थ्य उपचारको व्यवस्था मिलाउन पनि माग गरेको छ। अब रिपोर्टको पालो। काठमाडौँको भिरकुटी मण्डपमा 5औं मेडिकल हेल्थ केयर एन्ड ल्याबोरेटरी प्रदर्शनी आजदेखि सकिएको छ। आयोजकका अनुसार सन् 2020मा नै आयोजना हुने भनेको यो एक्सपो कोभिड-19 महामारीको कारण अहिलेको मितिमा सरेको हो। मेलामा नेपाल मेडिकल हेल्थ केयर सप्लाई चेन सो, नेपाल ल्याब एक्सपो, नेपाल फर्म्याक रहेका थिए। भारतबाट उत्पादक र निर्यातकर्ताको एक्सपोमा उल्लेख्य उपस्थित रहेको थियो। एक रिपोर्ट। काठमाडौँको भिरकुटी मण्डपमा 5औं मेडिकल हेल्थ केयर एन्ड ल्याबोरेटरी प्रदर्शनी आजदेखि सकिएको छ। चैत 10, 11 र 12 गतेसम्म प्रदर्शनी गरिएको हो। नेपाल मेडिकल सो, एसटी प्रोमो, केमिकल एन्ड केमिकल सप्लायर्स एसोसिएसन अफ नेपालको आयोजनामा गरिएको सोमा भारतको इपिसी इन्डिया समेत सह आयोजक रहेको थियो। मेलामा नेपाल मेडिकल हेल्थ केयर सप्लाई चेन सो, नेपाल ल्याब एक्सपो, नेपाल कम्प्र्याक रहेका थिए। भारतबाट उत्पादक र निर्यातकर्ताहरूको एक्सपोमा उल्लेख्य उपस्थिति रहेको थियो। इन्जिनियरिङ एक्सपर्ट प्रमोसन काउन्सिलिङ र मेडिकल एन्ड मेडिकल सप्लायर्स एसोसिएसन अफ नेपालको सह आयोजनामा भएको एक्सपो अस्पताल, मेडिकल र प्रयोगशालाको क्षेत्रमा नेपालको एकमात्र बृहत कार्यक्रम हो। एक्सपो सफल बनाउन नेपालका विभिन्न स्वास्थ्य संस्था, औषधि उद्योग, प्रयोगशाला र मेडिकलहरूले साथ सहयोग गरेका थिए। मेलाले आफ्नो व्यापार बढाउन र नयाँ ग्राहकसँग सम्बन्ध बढाउन ठूलो मौका मिलेको र अरू नयाँ मेडिकल उपकरणहरूको जानकारी लिन पनि ठूलो मौका मिलेको उत्पादक र निर्यातकर्ताहरू बताउँछन्। यस नेपाल मेडिकल एक्सपो 2022 मा चाहिँ हामीले मेडिकल ग्यास पाइपलाइन सम्बन्धी चाहिँ स्टल राखेको छौँ। मेडिलाइन हेल्थ सर्भिस नेपालबाट यो विगत 3 दिनदेखि चलिरहेको छ। बिहिबार, शुक्रबार र आज शनिबार, मार्च 24, 25 र 26। अब यस एक्सपोमा हामीले हाम्रो प्रडक्टहरू डिस्प्ले गरेका छौँ। यो चाहिँ मेडिकल ग्यास पाइपलाइन सम्बन्धी छ। त्यसपछि हस्पिटल बेड कर्टेनहरूको पनि राखेका छौँ। यसबाट चाहिँ हामीले चाहिँ कस्टमरहरूसँग चाहिँ तपाईँको नयाँ कस्टमरहरूसँग र एक्जिस्टिङ कस्टमरहरूसँग चाहिँ रिलेसन्स बढाउने एउटा ठुलो मौका मिलेको छ। र प्लस यहाँ चाहिँ विभिन्न अरू एक्जिबिटर्सहरू पनि आउनु भएको छ मेडिकल इक्विपमेन्टको।
उहाँहरूसँग चाहिँ हामीले उहाँहरूको नयाँ नयाँ प्रडक्ट के चाहिँ गुड्सहरू आइरहेछ त्यो पनि जान्ने मौका पाइरहेछ र यसले चाहिँ सप्लाई साइड र डिमान्ड साइड दुइटैलाई चाहिँ हामीले चाहिँ सहयोग गरिरहेछ र हाम्रो व्यवसाय प्रवर्धनमा चाहिँ ठुलो टेवा पुगेको छ यस एक्जिबिसनले। Hi, I am Satya from Kolkata. So I am attending this expo from India, and I met several people over here, and it has increased my business only. Yesterday itself I have got 4 to 5 contacts which they have asked me to attend their place, and so definitely this is a very big opportunity for me and I am feeling very good about it. It was a very wonderful decision to attend this meeting. फाउन्डर अफ ग्लोबल मेडिक यो मेडिकल एक्सपो अहिले 2022मा हामी पार्टिसिपेट गर्छौँ। हामी लास्ट इयर 3 इयर्सदेखि हामी पार्टिसिपेट गर्छौँ अनि हामीले यो एक्जिबिसनमा त हामी चाहिँ के छ भने अब मेडिकल इक्विपमेन्ट हाम्रो अहिले जुन चाहिँ मेडिकल इन्डस्ट्रीमा नयाँ अपडेटहरू मेडिकल डिभाइसहरू हामी लन्चिङदेखि लिएर नयाँ नयाँ इनोभेसन के भइरहेछ भने हामी पुरा अपडेट गर्दैछौँ। अनि यसबाट पनि हामीले युजली हाम्रो मेडिकल डिभाइसहरूमा जति पनि अहिले चेन्जेसहरू आएका छन् टेक्नोलोजीहरू चेन्ज भएको छन् त्यसमा चाहिँ हामी कसरी नयाँ अपडेट गर्न सक्छौँ भन्ने कुरा चाहिँ हामी देखाएको छौँ। लाइक हामीले आइसियु ओटीदेखि लिएर रेडियोलोजीमा नयाँ नयाँ डिभाइसहरू टेक्नोलोजीहरू आएका छन्। यसमा चाहिँ हामीले चाहिँ सबै यो एक्जिबिसन मार्फत हामी सबैले चाहिँ देखाएको छौँ। मेलामा 170 स्टल राखिएका थिए जसमा भारतीय र नेपाली स्टलको बाहुल्यता रहेको थियो। आयोजकका अनुसार सन् 2020मा नै आयोजना हुने भनिएको यो एक्सपो कोभिड-19 महामारीको कारणले अहिलेको मितिमा सरेको हो। एक्सपोले नेपालको स्वास्थ्य संस्था र प्रयोगशालाहरूलाई अहिलेको उन्नत अवसरहरू प्रदान गर्दै उनीहरूका आवश्यकताहरू पूरा गर्ने लक्ष्य लिएको छ। नेपालमा वार्षिक 40 अर्बको केमिकल एन्ड केमिकल सम्बन्धी सामग्रीहरूको आयात हुने गरेको छ। क्यामेरामा छविराम पराजुलीका साथ विक्रम दाहाल, काठमाडौँ। अवैध लागु औषध अफिम सहित एक महिलालाई सशस्त्र प्रहरीले आज पक्राउ गरेको छ। पक्राउ पर्नेमा बारा जितपुर सिमारा उपमहानगरपालिका 7 का 40 वर्षीय रीना देवी राम रहेको सशस्त्र प्रहरी बल 13 नम्बर गढले जनाएको छ। प्राप्त सूचनाका आधारमा बेरीगञ्ज महानगरपालिका 5 भेडियाहीबाट अवैध रूपमा लुकेछिपी भारततर्फ लैजाँदै गरेको अवस्थामा ती महिलालाई 3 किलोग्राम अफिम सहित पक्राउ गरेको गढका प्रमुख सशस्त्र प्रहरी उपरीक्षक तेज प्रसाद पोखरेलले जानकारी दिए। पक्राउ परेका महिलालाई आवश्यक कानुनी कारबाहीका लागि जिल्ला प्रहरी कार्यालय पर्सामा बुझाएको पनि उनले जानकारी दिए। नेपालमा थप 8 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभर गरिएको 2655 कोरोना परीक्षणका क्रममा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोरोनाका कारण शनिबार कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। त्यस्तै थप 210 संक्रमित निको हुँदा हालसम्म नेपालमा 9,64,608 निको भएका छन्। हाल नेपालमा 1,758 सक्रिय संक्रमित आइसोलेसनमा रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। रुसले युक्रेनमा गरेको आक्रमणको पहिलो चरण सकिएको घोषणा गरेको छ। रुसका वरिष्ठ सैन्य अधिकारी सर्गेई रुदुस्कोइले युद्धको प्रारम्भिक उद्देश्य पूरा भएको र युक्रेनको युद्ध क्षमतामा कमी ल्याउन सफल भएको बताउनु भएको बीबीसीले जनाएको छ। 1 महिना अघि युक्रेनमा आक्रमण सुरु गरेको रुसले आफ्नो रणनीतिमा परिवर्तन गर्ने संकेत गर्दै अब पूर्ति क्षेत्र डोनबासमा केन्द्रित हुने बताएको छ। युक्रेनको बलियो प्रतिवादका कारण अघि बढ्न नसकिरहेको रुसले केही शहरहरू कब्जा गरेर युक्रेनको सरकार ढाल्न लक्षित भएको देखिएको बीबीसीले जनाएको छ। रुसले युक्रेनको राजधानी किएभलाई पनि घेराबन्दी गरिराखेको छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनलाई निस्त्रीकरण गर्न सैन्य कारबाही गरेको बताए पनि युद्धको उद्देश्य अझै पूरा भएको छैन। आफूसँगको युद्धमा 16,000 रुसी सेनाको ज्यान गएको युक्रेनले दाबी गरेको छ। रुसी सेनाले युक्रेनको आवासीय भवन, अस्पताल लगायतका संवेदनशील ठाउँमा पनि आक्रमण गर्दै आएको छ। अब खेल समाचार। पपुवा न्युगिनीसँगको दोस्रो एकदिवसीय क्रिकेटमा पनि नेपाल पराजित भएको छ। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार दोस्रो एकदिवसीयमा नेपाललाई 3 विकेटले हराउँदै पीएनजीले सिरिज 2-0 ले जितेको हो। नेपालले दिएको 279 रनको लक्ष्य पीएनजीले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 278 रन बनाएको थियो।
नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 105 रनको शतकीय इनिङ खेले। 140 बल 7 चौका प्रहार गरेका ऐरी नेपालको लागि एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो खेलाडी बने। एक दिवसीय र त्रिदेशीय टी20 सिरिजका लागि पीएनजी नेपालको भ्रमणमा आएको हो। युएईमा सम्पन्न आईसीसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गतको त्रिकोणात्मक एक दिवसीय सिरिज खेलेर पीएनजी नेपाल आएको हो। उक्त सिरिजमा नेपालले दुवै खेलमा पीएनजीलाई हराएको थियो। अब पीएनजीले नेपाल र मलेसियासँग त्रिदेशीय टी20 सिरिज खेल्नेछ। इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेट आजदेखि सुरु हुँदैछ। आज हुने उद्घाटन खेलमा चेन्नई सुपर किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका पाउने 8 बजे सुरु हुनेछ। कोलकाताका कप्तान श्रेयस अय्यर र चेन्नईका रविन्द्र जडेजा रहेका छन्। यी दुई टोली पछिल्लो पटक फाइनल खेलेका थिए। चेन्नईले उपाधि जितेको थियो। आईपीएलमा यसपालि थपेका दुई टोली सहित 10 टिम सहभागी छन्। खेल समाचारसँगै हामी जी नेपाल न्युजको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। आगामी निर्वाचन निष्पक्ष र भयरहित बनाउन सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री देउबाको भनाई। स्थानीयलाई नै विकासको काममा जिम्मेवारी दिन आवश्यक रहेको उल्लेख। अबको निर्वाचनमा कुनै पनि दलले एमालेसँग प्रतिस्पर्धा गर्न नसक्ने नेकपा एमालेका अध्यक्ष ओलीको दावी। प्रचण्डलाई सपार्न आफूले अनेकौं प्रयास गरेको तर्क। सांसद शाहमाथि एमाले कार्यकर्ताले आक्रमण गरेको जसपाको आरोप, कड़ा कारबाही गर्न माग। रुसद्वारा युक्रेनमा पहिलो चरणको युद्ध सकिएको घोषणा। अब पूर्वी क्षेत्र डोनबासमा केन्द्रित हुने। र इन्डियन प्रिमियर लिग आईपीएल टी20 क्रिकेट आजदेखि सुरु हुँदै खेलका लागि 10 टिम सहभागी। हौस् त अहिलेका लागि जी नेपाल एचडी यति नै। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल एचडी टेलिभिजन हेर्दै गर्नुहोला। हवस् त, नमस्ते। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै